Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म हुँ यहाँकै मित, यहाँकै मेन्टर ट्युटर रामसा र यो हो यहाँको आफ्नो युट्युब च्यानल एमआईटी स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा म सेकेन्ड टर्मको क्वेसनहरुको सोलुसन लिएर आएको छु। सेकेन्ड टर्महरु यहाँको भइसकेको छ, कस्तो भएको छ र त्यसमा भएका एमसी क्वेसनहरुको सर्टकट्स मेथड्सहरु के हुन सक्छन्, कसरी सल्भ गर्न सकिन्छ, त्यसका ट्रिक्सहरु के छन् त्यो लिएर आएको छु। भिडियो अन्तसम्म हेर्नु होला। पक्कै पनि यहाँहरुलाई यो भिडियोले धेरै कुरा सिकाउनेछ, धेरै आइडियाहरु, धेरै ट्रिक्सहरु लिएर आएको छ। सो के यहाँहरुसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। सो फेसबुक मलाई रामसा सर्च गरेर फलो गर्नुस्। त्यसरी नै टिकटकमा पनि हाम्रा भिडियोहरु राखिरहेको छौं। हाम्रा भिडियोहरु त्यहाँ टिकटकबाट पनि हेर्न सक्नुहुन्छ। टिकटकमा हामीलाई फलो गर्नको लागि ramsa.official1234 हाम्रो टिकटक आइडी रहेको छ भने त्यसरी हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ। सो पेजलाई लाइक गर्नुस्, ग्रुप जोइन गर्नुस् र बढीभन्दा बढी फाइदा लिनु होला। फिडब्याक छ भने त्यहाँबाट पनि फिडब्याक दिन सक्नुहुन्छ र यहाँहरुलाई केही मनमा लागेको छ भने त्यो कुराहरु पनि शेयर गर्न सक्नुहुन्छ। म लाग्छु आजको पहिलो क्वेशन तर्फ। सो मैले यहाँ फर्स्टमा स्क्रिनमा यहाँहरुको लागि पहिलो क्वेशन राखिसकेको छु, हेर्न सक्नुहुन्छ। सो यसको बारेमा हामी डिस्कस गर्छौं सोलुसन, अनि त्यसपछि म सोलुसन यहाँहरुलाई शेयर गर्छु। सिम्पली हामी के गर्न सक्छौं, गिवन एन्सर के छ, x - y y - z इक्वल्स कति छ, x भयो y। सिम्पली हामी के गर्न सक्छौं, क्रस मल्टिप्लाई गर्दिन्छ त कति हुन्छ, xy - y स्क्वायर इक्वल्स कति हुन्छ, xy अनि माइनस zx। सो त्यो गर्ने बित्तिकै हाम्रो के हुन्छ हेर्न सक्नुहुन्छ। यो xy र xy काटिन्छ, कति आयो y स्क्वायर इक्वल टु zx। y स्क्वायर इक्वल टु zx भन्ने बित्तिकै के हुन्छ त, xy z आर इन के त जीपी। सो एन्सर इज, हाम्रो एन्सर के हुन्छ, जीपी। यो भयो हाम्रो एन्सर है त, जीपी मा छ भनेर हामीले बिर्सिक्यौं। होप तपाईहरुको एन्सर मिलेको छ। अरु क्वेशनतिर म लान चाहन्छु यहाँहरुलाई। टाइम वेस्ट नगरिकन फटाफट क्वेशन सल्भ गर्न देखाउने छु, ट्रिक्स पनि शेयर गर्ने छु। सो भेरी सिम्पल। सो यहाँ चाहिँ के रहेछ भने ए एउटा म्याट्रिक्स छ जसको साइड कति छ, m/n छ। अर्को म्याट्रिक्स b छ जसको साइड चाहिँ कति छ, p/q छ। अब b र a को BA इज डिफाइन भनेको छ भने चाहिँ b लाई पहिला लेख्नुस् p/q, यसको अर्डर भयो। a को अर्डर कति छ, m/n छ रे। र के छ, BA इज पोसिबल। BA इज पोसिबल हुने केसमा अब के हुनुपर्छ, तपाईलाई कुनै पनि कन्डिसन थाहा छ के हुनुपर्छ भने फर्स्ट को कलम र सेकेन्ड को रो के हुनुपर्छ, इक्वल हुनुपर्छ। मीन्स q इक्वल्स टु m, q इक्वल्स टु m अप्सन सी मा छ। दैट इज द आन्सर है। फटाफट सल्भ गर्न देखाउँछु, फटाफट एन्सर। सो अघिको हाम्रो यो क्वेशनमा चाहिँ के थियो भने column of first must लेखिदिन्छु, column of first must be equal to number of columns of first plus to number of rows of second matrix हुन्छ। सो यो हाम्रो चाहिँ मल्टिप्लिकेसन को लागि, प्रोडक्ट को लागि है। प्रोडक्ट डिफाइन कतिखेर हुन्छ यदि यो कन्डिसन सेटिस्फाई गर्यो भने। नेक्स्ट क्वेशनतिर म लान चाहन्छु यहाँलाई। फटाफट क्वेशन सल्भ गर्न देखाउने छु, सोलुसन ट्रिक पनि दिने छु। सो के हुन्छ, क्वाड्रेटिक इक्वेसन एउटा हाम्रो छ ax स्क्वायर है प्लस bx प्लस c इक्वल्स टु 0 हाम्रो क्वाड्रेटिक इक्वेसन हो। के छ, नन रेसिप्रोकल रूट भनेको चाहिँ एउटा अल्फा भयो भने अर्को कति हुन्छ, 1/अल्फा। अब प्रोडक्ट चाहिँ कति हुन्छ, सम अफ प्रोडक्ट्स अफ रूट c/a हुन्छ। हेर्नुस् त, यदि प्रोडक्ट लिने हो भने हाम्रो कति हुन्छ, a काटेर जान्छ भने c कति आयो, c इक्वल टु a इज द आन्सर। सो अप्सन डी हुन्छ आन्सर। सो फटाफट हेर्न सक्नुहुन्छ, a इक्वल्स टु c। नेक्स्ट क्वेशनमा शेयर गर्दैछु। सो यो क्वेशन हामीले लिइसकेका छौं, सोलुसन सो ट्रिक पनि दिने छु। फटाफट आइडिया पनि शेयर गर्दैछु। कति छ, 3 sec स्क्वायर थीटा माइनस 4 इक्वल्स टु 0 इक्वल्स टु 4 लेख्न पाए। अब हेर्नुस्, a स्क्वायर छ भने प्लस माइनस वाला एन्सर हुन्छ। फटाफट चेक गर्नु होला है, प्लस माइनस वाला एन्सर हुनुपर्छ। अब प्लस माइनस एउटा मात्रै छ, सो अप्सन हाम्रो सी त त्यतिकै भइहाल्यो हैन। सो अर्को के गर्नु, यसलाई के गर्न सक्नुहुन्छ भने 3 तपाईले cos मा लग्दिनु न त, cos स्क्वायर थीटा इक्वल्स टु कति हुन्छ, 4। 3/4 इक्वल्स टु cos स्क्वायर थीटा हुन्छ। मैले cos थीटा मात्र लेखेपछि यसको रुट 2 हुन्छ। यसको रुट गर्ने बित्तिकै कति आउँछ त, यो भनेको 2 हुन्छ। रुट 3/2 यहाँ चाहिँ भयो cos थीटा को। रुट 3/2 भनेको कति हुन्छ त, cos मा तपाईको 30 डिग्री भनेको 30 डिग्री भनेको कति त, 5/6। यो त सबैमा छ। अब तपाईले cos मा जहिले पनि हाम्रो के हुन्छ, 2n पाइ प्लस माइनस भनेर हुन्छ के cos मा चाहिँ। यो हो फर्मुला चाहिँ सम्झिनु, ट्रिक चाहिँ प्लस माइनस कुनमा हुन्छ, cos मा। यहाँ स्क्वायर भएकोले गर्दाखेरि सबैमा प्लस आउँछ। तर यसपछि केही पनि भएन भने हाम्रो cos थीटा को लागि सिम्पली गर्ने हो भने 2n पाइ प्लस माइनस हुन्छ, 2n पाइ पनि हुन्छ त्यसमा।
ध्यान दिनु होला। अर्को हाम्रो ट्रिक्स के भने 2n पाई कुनमा हुन्छ cosमा। सो cos यहाँ आइरहेको छ 2n पाई एउटा मात्रै छ अप्सन सी इज द एन्सर। फटाफट हामी यसरी चेक गर्न सक्छौँ। यदि अब प्लस माइनस अरूमा पनि छ भने चेक गर्नुपर्छ या 2n पाई अर्कोमा पनि छ भने चेक गर्नुपर्छ तर 2n पाई प्लस माइनस पनि हुनुपर्छ। त्यो केसले चाहिँ हामीले सजिलो बनाइदिन्छ है त। नेक्स्ट क्वेसन म लिँदैछु यहाँ हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हाम्रो आइसकेको छ स्क्रिनमा सल्भ गरेर देखाउँछु। फटाफट आजको भिडियोमा हामी एमसी क्वेसन्सहरू सेकेन्ड टर्मका एमसी क्वेसन्सहरू हामी सल्भ गर्दैछौँ। मैले दुईटै सेट लिएर आएको छु। दुईटा सेट क्वेसनहरू छन् हामीसँग। सो के भनेको छ भने लेन्थ अफ परपेन्डिकुलर फ्रम के हैन के अब योबाट कुन लाइन छ एउटा एक्स प्लस 2y माइनस 5 इक्वल्स टु 0 भएको जुन लाइन छ यसमा चाहिँ हामीले यो केबाट परपेन्डिकुलर ड्र गर्ने के कमा 1 बाट हुने एन्सर कति आउँछ रे यो √5 छ इक्वल्स टु चाहिँ हाम्रो फर्मुला के हुन्छ डाइरेक्ट के गर्ने त फर्मुलाको लागि x र y को भ्यालु यहाँ राख्दिने। सो कति भयो k प्लस 2 माइनस 5 पाई रुट 1 स्क्वायर यहाँ 1 छ नि त x को कोएफिसिएन्ट 1 स्क्वायर प्लस y को कोएफिसिएन्टको स्क्वायर 2 स्क्वायर इक्वल्स टु कति हुन्छ प्लस माइनस हुन्छ √5 अनि सी कति हुने भयो √5 × 5 इज द k माइनस 3 इक्वल्स टु कति 5 प्लस माइनस 5। अब एकचोटि प्लस लिएर हेर्नुहोस् एकचोटि माइनस लिएर हेर्नुहोस् है त। सबै गर्नु पर्दैन। एकचोटि मैले के गरेँ भने त यहाँ प्लस लिएर हेरेँ है त। टेकिङ पोजिटिभ साइन गर्ने बित्तिकै के आउँछ के को भ्यालु के हुन्छ 5 प्लस 3 8 यो 8 कहाँ छ हेर्नुहोस् त यसमा 8 एउटा भ्यालु कहाँ छ सीमा छ अप्सन सी भयो कि अर्को भ्यालु चेक गरेर राख्नै पर्दैन। फेरि हामी के गर्छौँ सबै भ्यालु चेक गरेर राख्छौँ सबै गर्नु पर्दैन अर्को अप्सन अटोमेटिक मिलिहाल्छ अप्सन सी द एन्सर। नेक्स्ट क्वेसन फटाफट से यहाँ के भनेको छ डेरिभेटिभ यो क्याल्कुलसबाट रहेको छ। सो फटाफट चेक गर्दै फटाफट क्वेसनहरुको सोलुसन गरौँ। सो सोलुसन ट्रिक भन्नुहोस् जे भने पनि हुन्छ। एन्सर यसको के हुन्छ म फटाफट तपाईलाई गरेर देखाउँछु। डेरिभेटिभ dy/dx निकाल्नु छ के भनेको छ त sin x को डेरिभेटिभ विथ रेस्पेक्ट टु cos x। सो के गर्दियो भने माथिको डेरिभेटिभ सो sin x डेरिभेटिभ कति cos x को डेरिभेटिभ के त माइनस sin x। अब हेर्नुस् त माइनस कुनमा छ माइनस आउने त एउटा मात्रै छ अप्सन हेर्नु हेर्नु पनि पर्दैन। अर्को यदि ल मान्नुस् माइनसबाट सबैमा भयो के हुन्छ cos बाइ sin ने cos एन्सर डी इज द अप्सन है त। हाम्रो एन्सर डी हो। फटाफट चाहिँ गर्नु होला है। नेक्स्ट अब यो चाहिँ छ यो चाहिँ डिस्कन्टिन्युटीको लागि हामीले के भनेको थियौँ डिस्कन्टिन्युटी हुन्छ कि कन्टिन्युस हुन्छ कि यहाँ यो अप्सन एबिसिडी भन्ने कुन हो भनेर चेक गर्नु हुनेछ। त्यो हेर्नुस् त यो फंक्सन पहिला जहिले पनि कन्टिन्युटी चेक गर्ने केसहरु आयो भने फंक्सनल भ्यालु चेक गर्नुस्। फंक्सनल भ्यालु के हुन्छ f(2) राख्ने बित्तिकै के हुन्छ त 0/0 आइदिन्छ। सो f(2) मा 0/0 आउने बित्तिकै के हुन्छ डिस्कन्टिन्युस हुन्छ सो कुनमा त x = 2 राख्नु माथि x = 2 भनेपछि अप्सन के भयो त बी द एन्सर है। सो नेक्स्ट अब यो लिमिटको बुझ्नु धेरैले चाहिँ यसमा के गर्नुहुन्छ भने x काटेर 1 मा टिकाइदिनुहुन्छ तर हुँदैन। मोडुलस भनेको तपाईले बुझ्नुपर्छ। मोडुलस भनेको के हो प्लस इफ x = 0 अर्को के हुन्छ माइनस पनि हुन्छ के माइनस इफ x < 0। अब लिमिटको केसमा तपाईले के बुझ्नुपर्छ लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट निकाल्नु पर्छ। लेफ्ट ह्यान्ड लिमिट निकाल्नु हुन्छ भने तपाईले यहाँ लेस देन वाला लिनुहुन्छ भने चाहिँ -x/x गर्दाखेरि -1 आइदिन्छ -x/x भनेको यो -1 आइदिन्छ। राइट ह्यान्ड लिमिट निकाल्नु हुन्छ भने के आइदिन्छ भने प्लस लिनु पर्यो। सो x/x गर्दाखेरि बल्ल के आउँछ यहाँ 1 सो त एकचोटी प्लस एकचोटी माइनस आइदियो सो डज नट एक्जिस्ट डी भनेको डज नट एक्जिस्ट अप्सन डी इज द एन्सर है त। सो यो लिमिट चाहिँ एक्जिस्ट गर्दैन। नेक्स्ट अब यो चाहिँ एउटा सिक्वेन्स एन्ड सिरिजको प्रब्लम रहेको छ। फटाफट चिन्ता नगर्नुस् कसरी गर्ने हामी सिकाउँछौँ तपाईलाई। मल्टिप्लिकेसन साइन छ बेस सेम छ पावर एड गर्न पाए 1 + 1/3 + 1/9 + 1/27 + ... इन्फिनिटीसम्म गएको छ हैन। सो अब यो त जीपी मा गइरहेको छ हेर्नुस् त जीपी को फर्मुला तपाईलाई थाहा छ एस इन्फिनिटी को फर्मुला कति हुन्छ a/1 - r। हाम्रो e कति छ a को भ्यालु यहाँ कति छ 1 r को भ्यालु कति छ सबै डिभाइड गरेर हेर्नुस् 1/3/1 गर्दाखेरि 1/3 आइहाल्छ r को भ्यालु 1 भयो। सो कति हुने भयो त यो 9 को पावर 1/1 - 1/3। सो यो भनेको कति भयो त 9 भनेको 3 को पावर 2 हो हैन 3 को पावर 2 लेख्न पायो 2 इन्टु यो कति हुन्छ 3 - 1 भनेको 2 2/3 2/3 भनेको 3/2 लेख्न पायो 2 र 2 काट्यो है बुझ्नुहुन्छ नि। सो यो सिम्प्लिफाई गर्ने बित्तिकै एन्सर आइहाल्छ। सो 2 र 2 हामी काट्दियौ। सो अनि कति भयो 3 को पावर 3 भनेको कति त 27। सो 27 यहाँ लेख्ने हैन कि 27 भएपछि टिक लगाइदिने छ अप्सन के भयो त हाम्रो सी इज द एन्सर अप्सन सी 27 इज द एन्सर है त।
नेक्स्ट क्वेसन फटाफट हाल। अब यो इन्भर्स डज नट एक्जिस्ट भनेको इन्भर्स यदि इन्भर्स डज नट एक्जिस्ट भन्यो भने डज नट एक्जिस्ट भन्यो भने यो केसमा तपाईँलाई थाहा छ के हुनुपर्छ डिटर्मिनेन्ट चाहिँ 0 हुनुपर्छ। डिटर्मिनेन्ट 0 हुनलाई त के हुनुपर्छ तपाईँले अर्को पनि युज गर्न पाइन्छ हल्का आइडिया पनि दिन्छु म टिप्स पनि दिन्छु तपाईँले यसको लागि ट्रिक पनि देखाउँदैछु। अब जस्तो हेर्नुहोस् त यसको आइडिया 0 हुनलाई के हुनुपर्छ प्रोपर्टिजहरू थाहा छ नि त जस्तो रोजहरू के हुनुपर्छ रोजहरू इक्वल हुनुपर्छ हैन कुनै रोहरू इक्वल हुनुपर्छ या कलम्सहरू इक्वल हुनुपर्छ हैन त्यस्तो आइडियाहरू चाहिँ तपाईँहरूले चाहिँ युज गर्नुपर्छ है। त्यो अब त्यो भयो सजिलो हुन्छ। त्यो आइडिया यहाँ आउँछ कि आउँदैन तपाईँले के गर्न सक्नुहुन्छ अप्सनबाट चेक गर्न सक्नुहुन्छ एउटा आइडिया होइन भने डिटर्मिनेन्ट निकालेर पनि गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा आइडिया दिन्छु हेर्नुहोस् यो दुईटाको हामीले सम गर्ने भने कति आउँछ 3 आउँछ हैन यो प्लस गर्ने भने यहाँ 3 बन्न सक्छ र यसरी गर्नु। सो अझै 5 + 1 गर्नुहुन्छ भने कति हुन्छ यो प्लस गर्दाखेरि 6 आइदिन्छ यो गर्नुहुन्छ कति हुन्छ 3 हुन्छ प्लस गर्दाखेरि भनेपछि यो 2 छ यहाँ 6 आएछ भनेपछि इन्टु 3 गरिरहेको छ। यहाँ हेर्नुहोस् त यो 1 छ 3 आएको छ यहाँ पनि इन्टु 3 गरिरहेको छ भने यहाँ पनि के हुनुपर्छ इन्टु 3 हुनुपर्छ लजिकली है। 1 यहाँ गर्दाखेरि तपाईँको यो आउनलाई चाहिँ के हुनु पर्यो 1 को 3 टाइम्स हुनुपर्छ इन्टु 3 गर्दाखेरि कति भयो 1 इन्टु 3 गर्दाखेरि कति आउनु पर्थ्यो अरे यो दुईटा जोडेपछि 2 + x आउनु पर्छ। त्यसैले कति हो x = 1 इज द एन्सर। यो भयो एउटा हाम्रो अप्सन। यसरी पनि हामी गर्न सक्छौँ एउटा आइडिया किन 0 हुनुलाई त त्यो क्राइटेरिया मिट गर्नुपर्छ होइन भने तपाईँलाई म यो अप्सन भइहाल्यो। अब अर्को तपाईँलाई अर्को आइडिया दिन्छु म नेक्स्ट आइडिया अल्टरनेटिभ मेथड के हुनसक्छ त त्यो म तपाईँलाई सिकाउँदैछु है त। अब के गर्ने एक्सप्यान्ड गर्नलाई त हामी के गरौँ भने सजिलो पहिले 0 बनाइदिउँ है 0 बनायो भने सजिलो हुन्छ एक्सप्यान्ड गर्न। 0 बनाउँदाखेरि के गरिदिउँ भने यो माइनस गरौँ त C1 - C2 गरिदिउँ एउटा हामीले मैले पुरै प्रोसेस लेखिरहेको छैन। अर्को तपाईँले के गरिदिनु भने यो पनि 0 हुन्छ नि त यो माइनस गरिदिनु C3 - C2 गरिदिनु यो पनि 0 हुन्छ भने सजिलो हुन्छ हामीलाई। त्यो गर्ने बित्तिकै कति हुन्छ त हेर्नुहोस् त 1 - 1 0 x - 2 भयो यहाँ अनि त्यसपछि कति हुन्छ अर्को पनि गर्न सकिन्छ त्यो। सो x - 2 यो भनेको 1 भयो त्यसपछि यो कति 1 2 1 नै भयो यता माइनस गर्दाखेरि कति हुन्छ 1 भयो अनि त्यसपछि कति भयो त 5 - 2 गर्दा 3 - 1 0। अब एक्सप्यान्ड गरौँ या यसलाई फेरि 0 बनाइदिउँ 0 बनाउँदाखेरि बरु सजिलो हुन्छ। सो कति हुन्छ 0 x - 2 अनि x सरी यो 1 मात्रै हो। अब 1 - 1 यो 0 बनाइदिउँ 0 मैले के गरेँ यसमा त C2 - C3 गर्दैछु। सो 0 - 1 त्यसपछि यो 0 बनाइसकेका छौँ हामी। सो 1 भयो 1 3 0। अब यसको डिटर्मिनेन्ट के हुनुपर्छ 0 हुनुपर्छ 0 गर्दाखेरि त के हुने भयो त हामीले यो यसबाट C1 R1 बाट एक्सप्यान्ड गरिदिन्छु त्यो गर्ने बित्तिकै कति आउँछ त x - 2 1 - 1 1 = 0। अब यो 0 हुनलाई के हुनुपर्छ त x - 2 यसले के दिन्छ त x - 2 माइनस अनि माइनस प्लस भयो प्लस 1 = 0 भने कति आयो त हेर्नुहोस् त x - 1 = x - 1 = 0 त्यो भनेको x को भ्यालु 1 आउने रहेछ। यसरी प्रोसेस गर्दाखेरि लामो अप्सनहरुबाट या प्रोपर्टिजहरु युज गर्न सक्यो भने सजिलो हुन्छ। ओके सो नेक्स्ट क्वेशन यहाँ आइसकेको छ। अब यो सल्भ गरेर हेरौँ। यो ट्रिग्नोमेट्रीको क्वेशन रहेको छ। sin इन्भर्स x को भ्यालु दिइरहेको छ cos इन्भर्स x को भ्यालु सोधेको छ। अब धेरैले के गर्न सक्छ फर्मुला लगाउन सक्छ त्यो हैन यसमा चाहिँ गर्ने के भने आइडिया गर्दाखेरि किन त्यो स्क्वायरमा आउँछ रुटमा आउँछ त्यस्तो एन्सर निकाल्न हामीलाई गाह्रो हुन्छ। यहाँबाट के गर्ने भने sin इन्भर्स हामीले यो sin इन्भर्स x प्लस cos इन्भर्स x को एउटा फर्मुला छ कि = π/2 हुन्छ। यहाँबाट सजिलो एन्सर आयो कि पाई को टर्म्समा एन्सर दिएको छ भने सम्झिनुस् है यो ट्रिकले काम गर्छ। cos इन्भर्स x = कति हुन्छ त यो sin इन्भर्स x को भ्यालु यता ल्याएर माइनस गर्ने π/2 माइनस यो चाहिँ कति आउँछ π/5। अब हेर्नुस् है 2 र 5 को एलसीएम कति हुन्छ 10 हुन्छ भनेपछि 10 वाला अप्सनमा जानुपर्छ। 5 - 2 गर्दाखेरि 3 भनेपछि यो आन्सर आयो। सक्यो फटाफट हाम्रो अप्सन बी इज द आन्सर यहाँ भयो। सक्यो नेक्स्ट क्वेशन यहाँ हेर्नुस् त अब बाइसेक्टर अफ एंगल्स बिट्विन द कोअर्डिनेट एक्सिस हुन्छ। कोअर्डिनेट एक्सिस यहाँ यस्तो हुन्छ हैन कोअर्डिनेट एक्सिस यो भनेको एंगल बाइसेक्ट गर्ने यो एंगल बाइसेक्ट गर्नु कति यो पनि 45 अनि यो पनि 45 हुनुपर्छ। 45 भनेपछि m को भ्यालु कति आयो त tan 45 गर्नुहुन्छ कति आउँछ 1 भनेपछि y = ओरिजिनबाट पनि पास भइरहेछ यो ओरिजिनबाट पास हुने लाइन सबै छ भनेपछि y = x भनेर आउँछ। सो y = x आउने बित्तिकै अर्को कुनैमा छ छैन भने यो टिक लगाइदिन्छ। भन्नु होला माइनस कसरी आउँछ सो माइनस कसरी आउँछ भने यहाँ पनि त्यो बाइसेक्ट गर्न सकिन्छ नि त। यो एंगल यदि हामी यो पनि 45 यो पनि 45 हुन्छ भनेपछि हामीले यो एंगल पुरै लिँदाखेरि कति हुन्छ 135 हुन जान्छ। त्यसले गर्दाखेरि के आएको हुन्छ माइनस आएको हुन्छ। सो
सो नो वरी हामी माइनसतिर ध्यान दिँदैनौँ यहाँ प्लस आयो y + dx आउने रहेछ भने कहाँ छ y + ए अप्सन एमा छ अप्सन ए टिपाइदिन्छौँ ओके सो मल्टिपल चोइस क्वेसनको फाइदा यही हो कि हल्का आइडिया हुने बित्तिकै हामी सजिलै बेस्ट एन्सरमा करेक्ट एन्सरमा टिक लाउन सक्छौँ नेक्स्ट अर्को क्वेसन यहाँ रहेको छ एकदम अलिक कन्फ्युजिङ क्वेसन छ है सुरुमा हामीलाई यो अप्सन छैन गाह्रो जस्तो लाग्न सक्छ चिन्ता नगर्नुहोस् म गरेर देखाउने छु सो के भनेको छ भने dy/dx निकाल्नु छ dy/dx निकाल्नु छ सो y चाहिँ केमा डिपेन्ड गर्ने रहेछ u मा सो के गरिदियो भने d e को पावर दुईटैबाट म गरेर देखाउने छु d 2u बाइ हामी के गर्छौँ पहिला त यहाँ d * 2u 2u बाइ du है अब फेरि यहाँ du बाइ dx राख्नु पर्यो सो du u को भ्यालु कति छ त यहाँ log x दिइरहेछ भनेपछि एन्सर कति आयो त ex को डेरिभेटिभ x नै हुन्छ त्यही भएर e को पावर 2u नै भयो यहाँ कति भयो 2u को डेरिभेटिभ विथ रेस्पेक्ट टु u गर्दाखेरि 2 हुन्छ u भनेको कति छ त यहाँ log x आउँछ u को भ्यालु log x लेख्नुहुन्छ log x डेरिभेटिभ कति हुन्छ 1/x अब हेर्नुस् है अप्सनमा त यो छैन 2 * 1/x यहाँ 2u को पावर 2u हुने तर यहाँ u मात्रै छ पावरमा त्यो भएर हामी के गर्छौँ भने सिम्प्लिफाई गर्न खोज्छौँ e अब 2 को 2 लेखेँ मैले u को भ्यालु कति छ log x किन x को टर्ममा एन्सर छ नि त x को टर्ममा लान खोजिरहेको छु अझै सो u भनेको त log x छ यहाँ log x लेखे बाइ x भयो अब log को एउटा प्रोपर्टी के छ सो यसलाई हामीले प्रोपर्टी युज गर्ने भने कति हुन्छ e को पावर log x² बाइ x अब log र यो log र e हटाउन पाइन्छ हैन तपाईलाई थाहा छँदै छ x² बाइ 2 छ भन्छ है 2 छुटिरहेछ यहाँ 2 पनि छ सो 2 अब x² बाइ x x काट्यो बल्ल कति आयो त 2x अप्सनमा त छ त अप्सन डी इज द एन्सर यो भयो हाम्रो मेथड है त एउटा मेथड यो भयो अर्को पनि म एउटा ट्रिक तपाईलाई सजिलो मेथड पनि सिकाउँछु अल्टरनेटिभ मेथड पनि हुन सो सबै मेथड जानिराख्नु होला सजिलो कुन हुन्छ भने u को भ्यालु सजिलो छ नि त y = हामी के लेख्न पाउँछौँ e पावर 2 u भनेको कति त log x लेखिदिनु हुन्छ यो सजिलो हुन्छ के एन्सर निकाल्नु e को पावर कति log x² त्यो भने कति त x² मात्रै हो सो dy/dx कति हुनुभयो dy/dx डाइरेक्ट कति निकाल्न सकिन्छ 2x यो पनि गर्न सकिन्छ अप्सन डी नै आउँछ यसरी हामी फटाफट एन्सरहरू निकाल्न सक्छौँ छोटो मेथड आजको भिडियोमा मैले एमसी क्वेशनहरु जुन सेकेन्ड टर्मको क्वेशनहरु थियो त्यसको मैले एमसी क्वेशनहरु सल्भ गरे आइडिया दिएको छु सुपर फास्ट टेक्सचर दिएको छु प्र्याक्टिस गर्नु होला यसरी नै हाम्रा अझै पनि डिटेलमा जान चाहनुहुन्छ या हाम्रो पुरानो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो लिस्टमा गएर हेर्न सक्नुहुन्छ सो ओके यो भिडियो कस्तो लाग्यो के टिप्स एन्ड ट्रिक्सहरु छ भने तपाईले पनि सेयर गर्नु होला हामी निरन्तर यहाँलाई सहयोग गरिरहेका छौं र हाम्रो निरन्तरको सहयोग जारी रहनेछ सो थ्यांक यू सो मच आजको लागि मैले यहाँ ट्रिक्सहरु सेयर गरे थ्यांक यू सो मच इट्स मी योर मेन्टर ट्युटर राम सर यो यहाँको आफ्नो युट्युब च्यानल एमआइटीएस म्याथ इज ट्रिकी हामीसँग जुड्न चाहनुहुन्छ भने फेसबुकमा आफू जुड्न सक्नुहुन्छ फेसबुक पनि मैले स्क्रिनमा सेयर गरिरहेको छु टिकटक आइडी पनि मैले सेयर गरिरहेको छु फेसबुक पेजको ग्रुप पनि रहेको छ हाम्रो एमआइटीएस म्याथ इज ट्रिकी नै रहेको छ सो हामीसँग जोडिनुहोस् बढीभन्दा बढी फाइदा लिनुहोस् निरन्तर हाम्रो यो सपोर्ट जारी छ म्याथ बुझ्न सकिन्छ यसका सर्टकट्सहरु पनि हुन्छन् ट्रिक्स पनि हुन्छन् त्यो ट्रिक्सहरु यहाँ मार्फत हामीले सेयर गरिरहेका छौं यहाँलाई हामीले सेयर गरिराखेका छौं सो हामीलाई पनि इन्करेज गर्नु होला फिडब्याक दिनु होला थ्यांक यू सो मच गॉड ब्लेस यू Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.